रामका पार्टीले यहाँ सुकिया ब्लकका भिडियो साहबलाई हामी 11 जनाको टोलीले भेटेर एउटा मेमोरन्डम दिएको छौँ। यो विशेष के भने हाम्रो रामका पार्टीले एउटा है अभियान चलाएको छ। यो तपाईँको अभियान के छ भने प्रत्येक ब्लक ब्लकमा भिडियोलाई भेटेर अहिले यहाँ दार्जिलिङको जति पनि समस्याहरू छ है यो समस्याहरू लिएर चाहिँ प्रत्येक भिडियोलाई डेपुटेसन गर्ने अनि अन्तमा चाहिँ हामी गएर दार्जिलिङ डिएमलाई भेटेर हामी यसलाई समापन हामी गर्दैछौँ है है। आज के जुन चाहिँ हामीले यो भिडियो साहबलाई मेमोरन्डम दिएको छु यो चाहिँ हामीले के छ भने यो चाहिँ हामीले माननीय मुख्यमन्त्रीजीलाई चाहिँ हामीले यो सुम्पेको र भाया हामीले सुकिया भिडियोबाट है र उहाँले यसलाई उता कलकत्ता उहाँले यसलाई फरवर्डिङ गरिदिनुहुन्छ है हाम्रो त्यो बातहरू भयो र हामीले यहाँ तपाईँको छवटा मेमोरन्डम हामीले गरेको छौँ। हाम्रो मागहरू छवटा छ र विशेष एक नम्बर कुरा म तपाईँलाई भन्न चाहन्छु है त्यो के भने पहाडमा जुन चाहिँ अहिले एउटा व्यापक एउटा कुरा आइरहेको छ त्यो के भने शिक्षक नियुक्ति लिएर जुन चाहिँ अब एउटा यहाँनिर कुराहरू भइरहेको छ 2019 जुन चाहिँ यहाँ शिक्षक नियुक्ति भयो है त्यो नियुक्ति विषय लिएर कुरा एकदमै जर्जर्ती भइरहेको छ त्यसले पाहाड त्यो के भने अब त्यति बेला जुन चाहिँ एपोइन्टमेन्ट गरेको छ है यहाँका जिटिएले नै भनौँ है अब त्यसमा कुनै किसिमको नोटिफिकेसन पनि छैन साथै कुनै किसिमको इन्टरभ्यू पनि छैन त्यो एकैचोटि यसलाई एपोइन्टमेन्ट दियो। एपोइन्टमेन्ट कसलाई दियो भन्दा जसले त्यो स्कुलमा काम गरिरहेको भोलिन्टियर टिचरहरूलाई अब यस्तो पनि सुन्नुमा आइरहेको छ त्यो भोलिन्टियर टिचरहरू चाहिँ तपाईँको धेरै मात्रामा यस्तो हुन्छ जसले चाहिँ त्यो स्कुलहरूमा भोलिन्टियर काम गर्थेन उनीहरूले साधारण मान्छेहरू थियो उनीहरूलाई बोलाएर पनि त्यो भोलिन्टियरको त्यो सबै त्यो फर्मेलिटी देखाएर पनि उहाँलाई भोलिन्टियर्समा देखाएर चाहिँ उहाँलाई काम देख्छ। अब यो काम फेरि के छ भने जिटिएबाट दिएको छैन यो तपाईँको दिएको छ कलकत्ताबाट यसको एपोइन्टमेन्ट भएको छ है अब कलकत्ताबाट एपोइन्टमेन्ट भएको छ अब यो कुरा जुन चाहिँ अब यो यस्तो छ हामीले भन्दैछौँ जिटिएलाई जब तिमीहरूले स्वायत्त शासनको हिसाबमा तिमीहरूले मान्छौ भने यहाँ जिटिएले यसलाई एपोइन्टमेन्ट गर्नुभयो तर त्यो नभएर कलकत्ताको यस्तो हस्तक्षेप छ है अब यो पनि एकदमै ठिक भएको छैन जुन चाहिँ बङ्गालले गर्छ र हामी के चाहन्छौँ भने जुन चाहिँ यो एउटा अनैतिक तरिकाले जुन चाहिँ यो एपोइन्टमेन्ट भएको छ यसको चाहिँ छानबिन हुनुपर्छ यसको चाहिँ अब जस्तै कि अहिले बङ्गालभरि र तपाईँको सिबिआई इडीको कुराहरू छ र हामी क्रामको पार्टी चाहन्छौँ यो इडिआई र सिबिआई चाहिँ दार्जिलिङमा पनि आएर यो जति पनि अब यो अवैध टिचर एपोइन्टमेन्ट भएको छ यसको जाँच गरिदिया जाओस्। हटामा चाहिँ हामीले दिएको छौँ यहाँनिरको युगौँदेखिको बसोबासो गर्ने चिया कमान बगान बस्ती सिन्कोनावासीले जुन उनीहरूले खत्यौँ झट्टापट्टा भएको छैन कागजपट्टा भएको छैन हामी सिपिआरएम भएकोदेखि नै हामी यसलाई माग गर्दैछौँ डिमान्ड गर्दैछौँ तर त्यो चाहिँ झट्टभन्दा झट्ट गभर्मेन्टले दिनुपर्छ अनि त्यहाँनिर जुन प्रकारले उयोहरू बनाउँदैछ होमस्टेहरू बनाउँछ त्यो होमस्टे बनाउनु त्यहाँको मान्छेलाई कागजपत्र दिएर त्यहाँको खतियान दिएर त्यहाँनिर चाहिँ उनीहरूले बनाएर उनीहरूले आफ्नो पेटपालो गर्नुपर्छ उनीहरूले त्यहाँ पाउनुपर्छ त्यहाँकै स्थानीय जुन कमानमा छ त्यहाँको स्थानीयले पाएको हुनुपर्छ भन्ने हाम्रो एउटा त्यो माग छ। अनि पाहाडभरि जुन प्रकारले ग्रामीण क्षेत्रमा खासमल फारस बस्तीतिरमा पर्जापट्टाको कुरा चाहिँ मैले राखेँ। अर्को आउँदैछ जनसङ्ख्याको आधारमा हामीहरूको भौगोलिक यहाँ पाहाडको जनसङ्ख्याको आधारमा चाहिँ हामीहरूको यहाँनिर ब्लकलाई छुट्याइनु पर्छ। जस्तै हामीहरूको एउटा साधारण उदाहरण दिउँ सुकिया पोखरी ब्लकमा 14-15 ग्राम पञ्चायत छ यति ठुलो छ कि हाम्रो सुनादाको तल्लो फेदसम्म बालासन खोलासम्म छ मान्छेहरू यहाँ आउनु र जानु गर्दाखेरि 2 दिन लाग्छ यसलाई चाहिँ छुट्याएर सुनादा रङ्गुल खण्ड विकास अलग्गै बनाउँदछ यसरी नै दार्जिलिङको जति पनि जिटिए क्षेत्रको छ दार्जिलिङ कालिम्पोङ सबै लिएर यिनीहरूलाई चाहिँ छुट्टै ग्राम पञ्चायतहरू सानसानबाट छुट्टै ब्लक बनाउनुपर्छ। जस्तै हामीको डिमान्ड छ 24 ब्लक हुनुपर्छ यहाँनिर 24 ब्लक भयो भने चाहिँ हामीलाई त्यहाँनिर काम गर्नु सजिलो हुन्छ त्यसरी राखेको छौँ। अनि अर्को कुरा हामीहरूको यहाँनिर 100 दिने रोजगार योजना सबैले सजिलोसँगले 100 दिने रोजगार योजना भन्छ 100 दिने रोजगार योजनाको जति काम गरे अस्ति 2021 नोभेम्बर डिसेम्बर गरेको कामको पनि अहिलेसम्म लेबरहरूले त्यहाँ गर्ने श्रमिकहरूले उनीहरूले पारिश्रमिक पाएको छैन उनीहरूले पैसा त्यो पैसालाई झट्टभन्दा झट्ट दिनुपर्छ किनभने कुनै पनि लेबरले काम गरेर 2 पैसा पाउँछु भनेर चाहिँ काम गरेको हुन्छ तर त्यो काम गरेको पैसै त्यो जीविका कसरी चल्छ त्यो जीविका चलाउनुको निम्ति पनि त्यो 100 दिने रोजगारलाई यहाँ चालु गरेर गर्नुपर्छ अनि रहल पैसा जति छ त्यसलाई दिनुपर्छ। यदि त्योभित्र कुनै प्रकारको त्यस्तो भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचारलाई हेर्ने चाहिँ पञ्चायत ब्लक यहाँ छ सरकारी तन्त्रहरू छन् सरकारी तन्त्रले हेरेर त्यसलाई चाहिँ एकदम सठिकसँगले काम गरेको दार्जिलिङ आञ्चलिक कमिटीले सुकिया ब्लकमा दिउँ यसरी हामी सबैलाई दिँदै जानेछौँ।